59 जना सांसदको पदावधिको निर्वाचन आज गोला प्रथाबाट हुँदैछ। 59 मध्ये 19 जनाको पदावधि 2 वर्षको हुनेछ भने अन्य 20 जनाको 4 वर्ष र 20 जनाको 6 वर्ष हुनेछ। साथी केशव भुल्ले गोला प्रथामा कुनै सदस्य सहभागी नभए के हुन्छ भनेर राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयाललाई सोध्नु भएको छ। यसमा चाहिँ 59 जना सदस्यहरूले नै आफू स्वयं उपस्थित भएर अथवा आफूले अख्तियारीनामा दिएर अर्को सदस्य मार्फत गोला टिप्नुपर्छ र यसरी कुनै सदस्य गोला टिप्न अनुपस्थित हुनुभएको अवस्थामा पनि गोला प्रथा भने रोकिँदैन। यहाँ तोकिएको कर्मचारीबाट चाहिँ गोला टिपेर भने पनि त्यो चाहिँ काम सम्पन्न गरिनेछ। भनेपछि यो अहिलेको राष्ट्रिय सभाको अध्यक्षदेखि लिएर सबैलाई लागू हुन्छ होइन? यो सबैलाई सबैजनालाई लागू हुन्छ। अध्यक्ष अथवा उपाध्यक्ष पनि 2 वर्ष कार्यकालभित्र पर्नुभयो भने उहाँहरू पनि अब नयाँ अध्यक्ष चयन हुन्छ 2 वर्षपछि। यसमा राष्ट्रिय सभामा 59 सदस्यहरू हुनुहुन्छ, यो गोला प्रथामा सबै सदस्यहरू भाग लिनुहुन्छ। यहाँनिर यो जस्तो मन्त्रीहरू पनि अहिले सरकारका 2 मन्त्री हुनुहुन्छ राष्ट्रिय सभामा होइन, उहाँहरू पनि यसमा सहभागिता जनाउनुहुन्छ होला। उहाँहरूको मानौ 2 वर्ष नै रह्यो भने के गर्नुहुन्छ उहाँहरूले? अब त्यसपछि मन्त्रीबाट राजीनामा दिनुपर्ने स्थिति सिर्जना हुन्छ कि अथवा के हुन्छ? अब यो कुरा चाहिँ राष्ट्रिय सभाको नियमावलीले यस सम्बन्धमा चाहिँ प्रष्ट व्यवस्था गरेको छ। जसको कार्यकाल जति त्यो गोलामा उल्लेखित हुन्छ उहाँले त्यति नै कार्यकालभरि उहाँ सदस्य रहनुहुन्छ र सदस्य नरहेमा के हुने भन्ने कुरा चाहिँ संविधान र कानुन बमोजिम हुन्छ। जस्तो त्यहाँ चाहिँ के छ, सदस्य नै नभयो भने मन्त्री ढहने नरहने भन्ने पनि छ उसले? हजुर, यो चाहिँ राष्ट्रिय सभा भनेको चाहिँ अविच्छिन्न यो चाहिँ संस्था हो। प्रतिनिधि सभा चाहिँ निश्चित कार्यकालमा यसको विघटन हुन्छ र राष्ट्रिय सभा चाहिँ एउटा इच्छी सदन हो। त्यसो भएको हुनाले 1/3 सदस्यहरू प्रत्येक 2 वर्षमा रिक्त हुन्छ। यसको यो गोला प्रथा गर्नुको कारण चाहिँ यो हो, प्रत्येक 2 वर्षमा 1/3 रिक्त हुन्छ र त्यो रिक्त रहेको स्थानमा फेरि जुन प्रक्रियाको सदस्यको पद रिक्त भएको हो त्यही प्रक्रियाद्वारा अर्को सदस्य त्यसमा निर्वाचित भएर आउँछ। भनेपछि त यसमा त कसैको पद जाने अथवा खाली रहने भन्ने प्रश्न नै उठ्दैन क्या? यसमा भनेको अब चाहिँ 2 वर्षपछि फेरि नयाँ सदस्य लागि जो चाहिँ 2 वर्ष कार्यकाल रहन्छन् उनीहरूका लागि निर्वाचन हुन्छ होइन? त्यसरी खाली हुने पदका लागि निर्वाचन र यसमा हामीले प्रष्ट हुनुपर्ने कुरा के छ भने जुन प्रक्रियाद्वारा पदपूर्ति भएको पद रिक्त हुन्छ सोही प्रक्रियाद्वारा पदपूर्ति हुन्छ। भनेपछि अहिले जो यो 2 वर्ष कार्यकाल सकिएर गएको व्यक्ति पनि फेरि फिर्ता आउन सक्छ कि सक्दैन? यो चाहिँ दलको क्षेत्राधिकारको कुरा हो, सम्बन्धित दलले कसलाई उम्मेद्वार बनाउँछ अनि यसको इलेक्ट्रोनल स्कुल छ त्यो इलेक्ट्रोनल स्कुलले कसलाई निर्वाचित गर्छ भन्ने कुरामा भर पर्छ। यसकारण 2 वर्षपछि हुने निर्वाचनमा फेरि को निर्वाचित भएर आउला भन्ने कुरा अहिले नै आकलन गर्नु हतार हुन्छ, यो प्रक्रियाद्वारा हुन्छ। भनेको जो पनि दोहोरिन सक्छ, यही व्यक्ति पनि आउन सक्छ, नयाँ पनि आउन सक्छ, त्यो पार्टीको हातमा रह्यो होइन? प्रवेश नगरौँ न, हामीले हेर्ने प्रक्रिया हो। हामीले यति मात्रै भन्न सक्छौँ 19 सदस्यको पदावधि 2 वर्षमा सकिन्छ। राजेन्द्र फुयाल राष्ट्रिय